सुर्खेत बुलबुले तालको नयाँ स्ट्रक्चर हो। वाह, माछा होला नि सायद यहीँभित्र हेर है। माछा छैन क्या? आज बुलबुले घुमाउन ल्याइरहेको छु केटालाई। आज हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बुलबुले ताल एकदम फेमस ठाउँ आउँदैछौँ। हाम्रो यता बहिनी छ नि, यता ऊ के छ बहिनी खबर? सन्चै छौ नि? के हो तिम्रो नाम भन त? दिपना के? खत्री। घर कता हो बहिनी? कता? कैलाली। ए कैलाली कञ्चनपुर, सुदूरपश्चिम प्रदेश। मेरो घर हुम्ला बहिनी। हजुर। अछाम, हामी अछामको माथि खप्तर राष्ट्रिय निकुञ्जसम्म पुगेर आछौँ। सुदूरपश्चिम प्रदेश नै भएर नि अनि माथि गएनौँ अनि खप्तर राष्ट्रिय निकुञ्ज जानु पर्यो है। एकदम राम्रो छ। म सुर्खेतमै बस्छु। कता पढ्ने तिम्रो? वाह, यता किन घुम्नमा आयो? यो सुर्खेतको यो बुलबुलेको बारेमा के भन्न चाहन्छौ बहिनी? के भन्नु, यहाँको प्राकृतिक धेरै सुन्दर छ। यहाँ धेरै मानिसहरू घुम्न आउँछन्, पर्यटकहरू बाहिर देशबाट धेरैजनाहरू घुम्न आउँछन्। अनि यहाँको प्राकृतिक सुन्दर प्राकृतिक देखेर यहाँ सबैले मन पराइदिन्छन् यहाँको ठाउँलाई। के भन्नु, त्यति नै हो। ठिक छ, बहिनीको एकदम यता सुर्खेतको यो बुलबुले तालको अनुभव एकदम राम्रो लाग्यो हामीहरूलाई नै। ल बाई बाई बहिनी, बाई बाई। बुलबुलेको बारेमा के भन्न चाहनुहुन्छ हाकिम साहब? बुलबुलेको बारेमा केही थाहा छैन है, म त नयाँ परेँ। सचिन सर, बुलबुलेको बारेमा केही भन्न चाहनुहुन्छ हजुर? बुलबुले अब रमाइलो छ, राम्रो छ ठाउँ। अब यसको इतिहास त केही थाहा छैन मलाई। इतिहास हामी बिस्तारै थाहा पाउने कोसिस गर्नेछौँ। यस यति भन्न सकिन्छ, सुर्खेतमा एउटा बाटो बन्ने ठाउँ छ, त्यही हो। पुष्कल राज, त्यही हो केटा। पुष्कल राजले आज यता फुलबारीमा ल्याइरहेको छु। फुलबारी भन्दा नि राम्रै ठाउँ छ। फुलबारी वातावरण यसो रमाइलो सकेको रमाइलो छ। नयाँ नयाँ मान्छेहरू अब कतैको झुक्केर यसो एकदमै राम्रा मान्छेहरू पनि देखिन्छ। गुड गुड, त्यही शब्द राम्रो मान्छेहरूसँग यसो ठक्किन पाइन्छ। त्यही शब्द फेरि रिपिट गर्नुहोस् त सर।